अब जस्तो अहिले यहाँको अहिले हाम्रो बाटो अहिले हालको यो बाटोमा हेऱ्यो भनेदेखि यो बाटो चाहिँ अब अति नै अप्ठ्यारो त के भन्नु र अरू गाडीहरू त जुन जुन गाडी हिँड्नु पनि सक्दैन. आज त हामीले यहाँ यो लाइनको बाटोमा गाडी घोडा ल्याएर कुदाउनु पनि एकदमै अप्ठ्यारो भन्नु होइन. बाटो त अब के भन्नु उस्तै गाडी त यहाँ चढ्दैन पनि चढाउनु पनि सक्दैन पनि. सिर्फ हामीहरूले फोर व्हिल गाडी प्रयोग गरेर अहिलेसम्म अलिकति गाउँमा जाने आउने चाहिँ गर्दैछ. असुविधा त भन्ने कुरै आएन अब कहाँसम्म छ. तर अब आजदेखि चाहिँ उसो चाहिँ अब हामीहरूलाई पनि एउटा आशा लाग्नु लाग्दैछ कि पक्कै अब यहाँ आज सिलेनाइज भएपछि चाहिँ हाम्रोमा पनि कार्पेटिङ हुन्छ. कार्पेटिङ भएपछि चाहिँ त्यो दुःख त्यो पिरहरूबाट हामीहरू पनि अलिकति बाँच्छौँ अनि हाम्रो जति छ गाउँ बस्तीमा रहेकाहरूलाई पनि अलिकति सुविधा आउँछ भन्ने हामीहरू पनि सम्पूर्ण आशामै बसेको छ. अनि आज यो जुन चाहिँ सिलेनाइज भएपछि चाहिँ सम्पूर्ण यो कुराहरू चाहिँ हाम्रोबाट मुक्ति पाउँछौँ भन्ने हामी आशा गरेको छौँ. होइन जस्तो जे थियो अब जस्तो हिजोको दिनमा जसरी यसरी गाउँ मिलेर खने तापनि आज जे होस् जिटिए टू होइन जिटिए टूले आज यसरी अगाडि आएर एउटा डिपार्टमेन्टसँग उहाँहरूले मिलाएर यसरी काम गरिदिनु भएकोमा हामीहरू विशेष गरी त यो दुःखबाट बाँच्नुको लागि त हाम्रो लागि त हेऱ्यो भनेदेखि त प्रथम कुरो त यो बाटोको स्थिति यो जग्गाको यस्तो बाटोहरूको स्थिति हेर्दाखेरि त यहाँ त एउटा गोर्खाल्यान्ड निर्माण भएको जस्तो लागिन्छ. त्यसले गर्दा हामी प्रथम कुरो त जिटिए टूलाई यो बाटो गरेकोमा अब जस्तो यहाँ शिवकोलाईदेखि माथि कफेर बजारसम्म कफेरसम्म पुग्नुको लागि यो बाटो हुनुमा चाहिँ हामीलाई चाहिँ गोर्खाल्यान्ड पाएको बराबर जस्तो लाग्छ. यसले गर्दा चाहिँ विशेष गरेर हामी जिटिए टूका जतिजना यहाँ अगुवाई गरेर लाने जाने प्रथम त हामी भनिहाल्छौँ भाइ रुदेन भाइहरूलाई हामी प्रथम चाहिँ उहाँलाई धन्यवाद दिन चाहन्छौँ. उहाँहरूलाई स्वागत जनाइरहेको छ. सबैजनालाई बसिदिने म अनुरोध गर्दछु. स्टेफन एकाडेमीका प्रधान अध्यापक फादर फिलिप्स डिसुजा उहाँलाई पनि यस मञ्चमा आसन ग्रहण गरिदिने हामी अनुरोध गर्दछौँ. त्यसरी नै हामी माझ हुनुहुन्छ खानी जीविका सभापति प्रकाश कुमाई उहाँलाई पनि मञ्चमा आएर बसिदिने हामी अनुरोध गर्दछौँ. त्यसरी नै हामी माझ हुनुहुन्छ लर्कफेर निवासी मौरिस काबो लेप्चा उहाँलाई पनि मञ्चमा आएर बसिदिने हामी अनुरोध गर्दछौँ. सञ्जयवीर सुब्बाज्यू उहाँलाई पनि माल्यार्पण भइरहेको छ. त्यसरी नै 42 नम्बर समष्टि अध्यक्ष श्रीमान रुदेन लेप्चाज्यूलाई पनि माल्यार्पण भइरहेछ. त्यसरी नै यामापुङ जेपीका दाजु मासिङ लेप्चालाई पनि आयोजक समितिको तर्फबाट न्यानो स्वागत भइरहेको छ भनेदेखिलाई. लर्कफेर निवासी मौरिस काबो उहाँलाई पनि स्वागत जनाइरहेको छ. त्यसरी नै नारी मोर्चा सभानेत्री सृजना छेत्री, त्यसरी नै सचिव सुधा छेत्री, त्यसरी नै लोले जिपी प्रिन्सिपल महोदय फादर फिलिप्स डिसुजालाई यस कार्यक्रममा हार्दिक स्वागत टक्राउँदै साथै उहाँको अनुमति लिँदै म यो स्वागतको दुई शब्द यहाँ राख्न गइरहेको छु. यसैबीच हाम्रै अति आदरणीय दाजु पार्टीका कार्यकर्ता मिलन पोखरेलज्यूलाई पनि हामी यस मञ्चको
पछिल्लो लाइनमा आइदिने हामी निवेदन गर्दछौँ। सबै उठेर ताली बजाइदिने हामी अनुरोध गर्दछौँ। यो सिलेनस सिबो गोलाई लामेटा लडकफेर हुँदै अप्पर कफेरसम्म जाने पक्की सडकको सिलेनस हो। थ्याङ्क यू। बिना योजना हामीले यस्तो आन्दोलन गर्दा हाम्रा दाजुभाइ दिदीबहिनीहरू धेरैजना शहीद बनाएको तपाईँ हामीलाई सर्वविदितै छ। र त्यो के कारणले भन्दाखेरि एजुकेसनको कमीले हामीले हाम्रो भेकमा लामेटार लर्कफेर मुन्थुम खोलाटार रेली लोलेमा धेरैभन्दा धेरै एजुकेटेड नानीहरू बनायौँ भने भोलिको दिनमा अवश्य गोर्खाल्यान्ड ल्याउन हामी सक्षम बन्छौँ। र त्यति बेला हामी सडकमा निस्किएर तपाईँको खुकुरी देखाएर नाना थरी अभाव अभाव अभावग्रस्त छ, तर हाम्रो भिजन इज क्लियर, हाम्रो भिजन एकदमै स्पष्ट छ। हामी गरिदिन्छौँ, हामी गर्छौँ, त्यो जिम्मेदार लिएर नै उभिएका पनि छौँ। तर हामीले लास्ट भोटहरूमा पनि जानुपर्छ, वास्तविकतालाई पनि अवलोकन गर्नुपर्छ। हामीले गर्दै गरेको हरेक काम कुरोहरूलाई पब्लिकले ठुक्राएका पनि छन्, सायद यसरी महसुस गरेका छैनन्। यी जरुरतहरूबाट, यी अभावहरूबाट हामी मुक्त हुनुपर्छ भन्ने हाम्रो मानिसहरू सचेत पनि छैन। सबैभन्दा तकलिफका कुराहरू यो हो, दिल्लीमा धेरै शिक्षित मान्छेहरू बस्छ। लास्ट एमपी इलेक्सनलाई हेर्दाखेरि हामी देख्दैथ्यौँ, सायद त्यहाँ पनि यहाँकै मानिसहरू जस्तो होला, तर जुन प्रकारको विधानसभाको इलेक्सनको रिजल्ट आयो त्यहाँबाट हामीले हेऱ्यौँ, त्यहाँका मानिसहरूले
विकासलाई, त्यहाँका मानिसहरूले परिवर्तनलाई, त्यहाँका मानिसहरूले असल कुराहरूलाई मेन्डेट दिनु जान्दछ र आप फेरि सत्तामा पूर्ण बहुमतको साथमा फर्केर आएको छ। कारण त्यहाँका शिक्षित मानिसहरूले भावनात्मक धार्मिक गतिविधिमा मागिने भोटका कुराहरूबाट अलग रहेर देशको उन्नति, समाजको उन्नति, आफ्नो राज्यको उन्नतिको पक्षमा भोट दिएका छन्। अब तपाईँ अनि तपाईँका छिमेकीहरूलाई हामी एउटा नेतृत्वको हैसियतले यो प्रश्न पनि गर्छौँ, तपाईँहरू यस ठाउँमा जमघट हुँदा तपाईँले कुन सोचमा आज तपाईँहरू हामीसँग उभिनु भएको छ? व्यक्तिगत तौरमा म स्पष्ट गरिदिन माग्छु, मलाई तपाईँहरूसँग उभिएर भात खानुको जरुरत छैन, मेरो फिल्ड बिजनेस हो जहाँ म स्थापित भएको व्यक्ति हो। तर मलाई मेरो बाउ र आमाले शिक्षा दिँदा यो भोकै हुन्छ र भोकबाट बाँच्नुको लागि मात्रै दिएको शिक्षा होइन, शिक्षालाई आफै मात्रै गरी खानु भनेर परिभाषित पनि गर्न सकिँदैन। एउटा शिक्षित हैसियतले आफ्नो समाजको तकलिफहरूलाई लिएर हिँड्नु सक्नुपर्छ, आफ्नो समाजको गरिबीहरूलाई माथि उठाउने प्रयास एउटा शिक्षितले गरेको हुनुपर्छ। समाजसँग जोडेर बस्दा कुन जाति कुन धर्म भन्ने कुराहरूबाट माथि उठेर काम गर्न सक्नुपर्छ। त्यो सुसले हाम्रो जरुरत नभइकन पनि हामीले राजनीतिको प्लेटफर्ममा उभिएर पब्लिकलाई फाइदा दिने यो समष्टिभित्र प्रशस्त पार्टीको लिडरको हैसियतले गरेका छौँ। तपाईँहरू देख्दै हुनुहुन्छ, धेरैजना पन्बु भएर अहिले कालीझोडा निक्लिँदै हुनुहुन्छ सायद, त्यसरी नै 27 माइलबाट नेसनल हाइवेतिर पुग्दै हुनुहुन्छ, त्यसरी नै तपाईँ निम्बोङ भएर बाख्राकोटपट्टि लाग्दै हुनुहुन्छ, विभिन्न ठाउँमा परिवर्तन भएर यो समष्टि एउटा नयाँ प्रकारको उन्नतितिर अग्रसर भइरहेको छौँ। 14 देखि 19 पूर्ण बहुमतमा सरकारमा थिए तर हाम्रो निम्ति एक शब्द बोलेनन्। हाम्रो नानीहरू हामीहरू यहाँनिर लथालिङ्गै भताभुङ्गै भएको परिस्थिति र राजनैतिक दृष्टिकोण र परिवेशमा उनीहरूले यस विषयमा एक शब्द बोलेनन्। तर पनि फेरि 2019 भोटमा हामीलाई छक्काउने काम गरे अनि अहिले उनीहरू बोलेका छैनन्। आज जुन बाटोको हामीले शिलान्यास गरेका छौँ त्यो दुई अलग अलग डिपार्टमेन्टले हेर्ने हो, एउटा शिवगोलाईदेखि लामे टारसम्म जस ठाउँमा हामी आज अवस्थित छौँ, अनि लामे टारदेखि लोअर कफेरसम्म जाने बाटो हो जसको दुईवटा डिपार्टमेन्टले नै यसको सुपरभिजन गर्नेछ। एउटा केडी जो एसपी फन्डको स्टेट प्लानको अन्डरमा 1.65 करोड अनि जो सेन्ट्रलको फन्डको अन्डरमा 3.44 करोड को बाटो जम्मा 5 किलोमिटर निर्माण भइराखेको छ। त्यही बाटोको शिलान्यासको सिलसिलामा हामी यस ठाउँमा छौँ र यो समाचार यो च्यानलको माध्यमद्वारा यहाँका सम्पूर्ण ग्रामवासीहरूलाई पनि बधाई दिन्छौँ अनि यसरी नै सम्पूर्ण काम कुरोहरू विभिन्न भेगहरूमा पहाडभरि भइरहेको छ, त्यसको हामी प्रचार प्रसार पनि भइरहेको छ भनेको सबैले जान्नमा पनि दिन चाहन्छु। है, हामीले यो ठाउँहरू बाल्यकालदेखि देखेको ठाउँ हो, आज मात्रै हामी यो ठाउँमा आएर देखेको कुराहरू होइन। हामीले हिजो जुन बेला हामी बालक अवस्थामा यस ठाउँहरूमा आउने गर्थ्यौँ त्यस बेला पनि हामीले यहाँको तकलिफहरू त्यस बेला स्पर्श गरेको हो, अनि यसरी यस ठाउँका विशेष यो कफेर काङ्केबुङको यो तल्लो क्षेत्र हो अनि माथिल्लो क्षेत्र धेरै माथि छ, तर बिचमा एउटा कनेक्सन थिएन। लोअर कफेरबाट अर्थात् कफेर ग्राम पञ्चायतको यो तल्लो क्षेत्रबाट सिधै माथि कफेरमा पञ्चायतसँग कनेक्ट हुने कुनै पनि एउटा बाटो थिएन। यो बाटो बनाइले चाहिँ के हुन्छ भन्दा यो तल्लो तहको मिसन टारसम्म काङ्केबुङका मानिसहरू अब पञ्चायत अफिस जानु पर्दाखेरि चाहिँ यसरी यो बाटो भएर लोअर कफेर हुँदै अप्पर कफेरमा पुग्नेछ र यसले चाहिँ जुन उनीहरू 30-32 किलोमिटरको बाटो यात्रा गरेर जाने ठाउँ छ अब मलाई लाग्छ 7-8 किलोमिटरभित्रमा चाहिँ त्यो यात्रालाई उहाँले तय गर्नेछ। त्यो कारणले गर्दा फर्स्ट चिज चाहिँ यो सम्पूर्ण तल्लो भेगमा रहेको कफेर काङ्केबुङको ग्रामवासीहरू अनि त्यसरी नै यो इलाकाको र माथि पञ्चायत अफिससम्म जोडिने जुन प्रकारको उनीहरूको प्रब्लमलाई फेस गरिरहेको थियो त्यसले आज उपरान्त यो बनिसकेपछि यो बाटोले त्यो सबै कुरामा मानिसलाई फाइदा पुर्याउन सक्छ।